Continue. Oi, e aí, sei que eu vou. Oi, mamãe, oi. पानी पनि भरे नेपाल जानु भनिरहेछ नेपाली किताब गरौँ कि गणित गरौँ कि अङ्ग्रेजी गरौँ कि किताब गरिदिनु ये तान्या त यही नानी ये तान्या यति बाटो सुधाउँछ जाऊ वाउ वाउ के भयो हेदी दायर हेदी अनि के थियो मम्मी क्या अनि जुन पनि एउटा बल अनि ये किरा किरा स्याउ त किरा काटिन न खाइन खाया बिरालोले छोड्यो खायो भाग्यो घरतिर आएको वाउ घोडा चल भएन ले हाल्छु के आलु पकाउनु गर लसुन ले बाटी परबाट हुन्छ बाटी लसुन आलु भर पिठो हेर यो फेरि त्यसको छाचिर हुँदै परबाट मन्टो जुवाडी भयो बोल्न हुन ठुला भइए कहिले लसुन कहिले
पाहाड गुन्द्रा गुँ पनि हरिहरि हुन्छ जुन स्टिचिङ पहले यदि जब जा जति अहिले छाडेपछि उति भोग भोलि पाक्छन् फोटो भने चाहिँ लसुन कुन्न ढल नआइ खाली त्यही घरै कता गइहाल्यो भने त्यो कता बर्ख गरे पनि हुन्छ नयाँ मोबाइल तल कता ड्रेस नल्याउने नसिलाउने स्कुलै नआउनु भित्र गरे हामी जस्तो ती 1000 रुपियाँ अरे त्यहाँमा थप्प थाप गरेर यिनीहरू आउँदैन स्कुलै नआउनु भन्ने आए सल्ले भने हुन्छ कहिले कन्या जिनेर आउने दिन नभए देऊ त कन्या भएको भएको अनि गाना लाग्छ लाग्नु न अब मन परी अलिकति नलाग्नु लाग्ने आज आलु गर्ने मेघ आयो भने मैले त दुवै आलु गोडलाई भन्यो मैले पनि त्यो मकुरा निकाएर भयो अहिले गएर हँसिया त्यो आलु आलु गाउँ चुटी नल्याउँ भनेर पैकेट दुख्ने भइ अहिले ओसिया त पर चुना छुट्टै भइदियो भन्न दिन्छु गाडी मेरो त्यो काण्डी बाई गएर त्यो दक्षिणमा रुङ्गो चाहिँ छ न 2 ढुङ्गा छ न आल्थ्यो रोटा किलो पिटाइयो छुटै छ न मम्मी यतिका भाइ यतिका लाई यसले गर्दै यहाँ के मिक्स गरेपछि हुन्छ त्यो भाषा मात्रै के त लागिएर दुम्बाने रात के लाई ज्यादा ठुला उता छबरी लग्छ उसलाई नि मगरो छैन फट्टु हो तिउन तन भए पनि त धेरै Kali langsung porak ya kele ini ramnya para ini sopai तेल पनि नआइ जुन तले यो फुट्नु तेल nanti pada kalau mau beli lagi tuh pada tadi itu lagi pada kau lah paling pasti oh क्या है दुनिया पनि नमान्दैन तिमीहरु काली मरी काली मरी काली मरी काली मरी कुट कुट काय दे क्या Tunggu. Dino. Jangan roti aja dong. Iya, udah sekian aku. Ya, mama roti. Lo tinggal. Ada dua. Kalau ya punya sendok, roti jangan hilang. Jangan. कारण त्यो डेढ लुगा सिलाइदिएपछि अनि हुन्छ बेसार पनि नआइ बेसार किन्नु पर्ने थियो त्यो गोरेलाई फुपु छ भन्थ्यो बेसार हालेको थियो नि हुन्छ त्यहाँ बेसार नभए सेतो सेतो थियो Oye, kuno ko jab ye खेलना दुर्गा पर लाग्यो चाल्छ त पछिबाट हाले पनि हुनु पटको लाग्यो नि
उधर खाने में ले आ जाए अब खाने में ले आ जाती हो दाई अब खाने में दे यार अब तुमको अब को इस केक के लिए तो दो खा ये लाइयो तुम कालू तबा चाले गदे कुंडा कुंडा आले तेल दल्छु दारू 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 ल दारू ले किन किन छ आया छ त खान्थ्यो हैन खालको त खानु लाग्छ अब दिन का कुंडा आला कन्सिसा कुंडा लेखर किन पागले तिन पाइदम त तिन पाइदम खाने बेरट ले आले जो छ मक्ति कतै लेछि उता उम्मीद है त्यो त थरो क्या मन उता सुमे कालिले थरो कन गज्जा या लगे नुनाले छ खाना खाएर सुतेपछि तपाई निस्किनु हो जेठो मसँग निस्किनु कता ओए जुना क्या थे तेरे निन लाग्नु भयो ओए W बाटो बनाया खान्छे माल बाटो बनाया न भन्दैन नुनमा आलो पहिला मिठ हुँदैन पाएको चाल्यो दिशा बाटो है चढ पोइजन छ दिशा बस्दै हो गंगा बाटो ढुङ्गा यो बोली भाषा सिक्नु र चाहिँ खोलामा दिने एक केजी लेछ दुई केजी और क्या मेरो गोरुमा चिन्छ छ एक घामबाट ल्याएको चिन्छ Gimana ground pada? Kebetulan. Ya dia itu kecil lagi. गाडीले कालले आलु पाकी पाएन Iya. आउन Ini dari aku. What's up, Papa?
यही हो मेरो मैले न तर चाउमिन खान्छु यो ल रोटी पनि खाने रोटी तँ मात्र नखाने खाता पनि कहिले नखाबिने छ यिनीहरू भनेको यिनीहरू खानु हुन्छ ज्यादै ल्यानु क्या मेरो बटुको ल्याएर हेर्नु